नमो रत्नत्रयाय सराजेम राजेन्द्रमान बज्राचार्य वज्रयान महासङ्घको प्रस्तुति वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर आज 2077 साल ज्येष्ठको 22 गते म तपाईहरु समक्ष आइपुगेको छु र आज सर्वप्रथम म खड्ग योगिनीको स्तोत्र पाठ गर्दै एक्युट लेफ्ट हार्ट फेलर र चाहिँ यो चाहिँ अर्को मायोकार्डियल इन्फ्रेक्सन दुईटा मुटु सम्बन्धी रोगको आज तपाईहरुलाई जानकारी गराउने छु र सर्वप्रथम खड्ग योगिनी देवी स्तोत्र रक्तवर्णा महादेवी मुक्तकेशा दिगंबरा द्विभुजे कर्तिपात्रञ्च त्रिनेत्रा जगन्मोहिनी दाहिनी पादधरी देवी गगने वाम पादका कंठे मुंडमालाभा वामे खट्वांगधारिणी चरणे नौपुरधारिण्या पंचमुद्रा विभूषिणी त्रिभुवनेश्वरी देवी वंदे ताम गुह्ये योगिनी। यो श्री खड्ग योगिनी देवी को स्तोत्र वाचन मैले गरेँ। खड्ग योगिनी भनेपछि साँखुको मूल देवता हुने गर्दछ। हुन त साँखुको देवतालाई वज्र योगिनी भनेर भन्ने गरिन्छ। जुन वज्र योगिनी भनेर जुन मन्दिरमा रहेको अगाडिको मूर्ति त्यो भने उग्रतारा हो भन्दै अनि मूलत वज्र योगिनीको मूर्ति फार्पिङमा रहेको छ। कारण किन भन्दाखेरि तपाईले हेर्नुहोस् साँखुको जुन मूल मूर्तिको छ त्यसमा खड्ग धारण गरेको छ अनि यता फार्पिङको मूर्तिमा वज्र धारणा खट्वाङ्ग वज्र धारणा गरेको छ। यिनै जानकारी दिँदै अब आज म यो हृदयको चाहिँ अर्थात् मुटुको रोग सम्बन्धी जानकारी गराउन गइरहेको छु। मुटु हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग हुने गर्दछ। मुटु सबैभन्दा महत्त्वपूर्ण भएर पनि यसलाई सञ्चालन गर्ने भनेको हाम्रो स्नायु प्रणाली जुन चाहिँ यो चाहिँ ब्रेनबाट चाहिँ आउने गर्दछ। स्नायु प्रणालीको जुन निर्देशनमा शरीरलाई चाहिँ परिचालन गर्नको निमित्त मुटुमा जुन चाहिँ दूषित रगतलाई सफा गरेर बाहिर ल्याउने काम गर्दछ र मुटु धड्कन हुन बन्द भयो भने त्यहाँ चाहिँ मान्छे अनि केही समयमै मृत्यु हुने गर्दछ। हुन त फेरि चाहिँ अर्को अङ्ग छ फोक्सो। जुन फोक्सोको चाहिँ ले हामीले श्वास प्रश्वास चाहिँ फेरेर सास फेरिसकेपछि यो फोक्सो चाहिँ बाट रगत सञ्चालनमा रहेको जुन मुटुको रगतलाई सफा गर्नको निमित्त अक्सिजन प्राप्त गर्ने गर्दछ। त्यसकारणले शरीरमा सबै अङ्ग नै महत्त्वपूर्ण छ। सास फेर्न हामीले छोड्यो भने प्राणवायु बाहिर जान्छ, त्यसपछि हाम्रो डिहाइड्रेसन हुन्छ। मुटु धड्कन छोड्यो भने रगत सञ्चालनमा चाहिँ त्यहाँ चाहिँ व्यवधान चाहिँ हुने गर्दछ र चाहिँ जुन फोहोर भइरहेको त्यो चाहिँ परिचालनबाट चाहिँ फोहोर भएको रगतलाई सफा गर्ने चाहिँ कार्य बन्द भयो भने त्यसले पनि प्राण जाने गर्दछ। तर मुटु पनि ठिक छ, फोक्सो पनि ठिक छ, तर ब्रेनको स्नायु प्रणाली जुन चाहिँ त्यहाँ अवरुद्ध भयो भने मुटु धड्केर आँखा भएर नाक मुख कान भएर पनि हामीले हेर्न देख्न र चाहिँ मुटु सञ्चालन भएर पनि हामी शरीर सञ्चालन नहुन सक्छ। त्यसकारण आज म एक्युट लेफ्ट हार्ट फेलर अर्थात् यो मुटुको बायाँपट्टिको भागको नचल्ने अथवा कम हुँदै जाने रोग सम्बन्धी जानकारी गराउन गइरहेको छ। यो भनेको के भन्दाखेरि हाम्रो मुटुमा रियुमेटिक अर्थात् यो नसा कमजोर भएर चाहिँ हुने गर्दछ। अब नसा कमजोर भएर चाहिँ हुने भनेको किन भन्दाखेरि त्यो नसामा रक्त चाहिँ अर्थात् रगतको चाहिँ कारणले हुने गर्दछ। रगतको कारणले भनेको चाहिँ के भन्दाखेरि यो उच्च रक्तचाप हाई ब्लड प्रेसरको कारणले
जुन चाहिँ हृदय अर्थात् मुटुमा रहेको मुख्य धमनीमा त्यहाँ चाहिँ एरोटिक चाहिँ सिफिलिस चाहिँ कार्डियो चाहिँ भनेर भन्ने गरिन्छ। यसको चाहिँ कारणले चाहिँ हुने गर्दछ र यो मुटुको चाहिँ जुन ठाउँलाई चाहिँ कार्डियोमायोपेथी भनेर पनि भन्ने गरिन्छ। यो कार्डियोमायोपेथी अर्थात् चाहिँ मुटुको मांसपेशीको रोग चाहिँ भनेर यो चाहिँ एक्युट लेफ्ट हार्ट फेलरलाई चिनिन्छ। र यहाँ चाहिँ के भन्दाखेरि मुटु तीव्र गतिमा थड्किन थाल्यो भने यसले यो मुटुको चाहिँ बायाँपट्टिको भागमा असर गर्दछ। जुन चाहिँ बायाँ भागमा असर गर्नेका मुख्य चाहिँ अरू सहायक कारणहरू मुख्य कारण त्यो भयो भने जसलाई चाहिँ एटिनोलोजी भनेर भन्ने गरिन्छ। र अनि सहायक कारणहरूमा चाहिँ के भन्दाखेरि यो मुटु चाहिँ धड्किने चाहिँ धड्कनमा फरक हुनु, कहिले बढी धड्किने कहिले चाहिँ कम धड्किने हुनु। अनि जुन चाहिँ सङ्क्रमित चाहिँ भएको कारणले त्यहाँ चाहिँ सफा गर्नको निमित्त परिचालन हुनुपर्ने हो, त्यो चाहिँ निश्चित रूपमा यो चाहिँ निरन्तरता चाहिँ हुनुपर्ने हो। त्यो निरन्तरतामा अवरुद्ध चाहिँ हुनु। अनि यो हुनुको कारण भनेको हामीले अत्याधिक परिश्रम गरेर पनि हो। अत्याधिक परिश्रम गरेपछि हाम्रो ब्लड प्रेसर एकदम बढी त्यो चाहिँ प्रेसराइज हुन थाल्छ, जसको कारणले हाई ब्लड प्रेसर हुने गर्दछ। र यसमा चाहिँ अनि हाम्रो शरीरमा रहेको रक्त यो चाहिँ रगतको मात्रा र रगतमा चाहिँ जुन हुनुपर्ने अरू तत्त्वको मात्राले पनि यसमा चाहिँ फरक पार्ने गर्दछ, जसको कारणले चाहिँ यो रगतमा आइबी फ्लुइड चाहिँ जति उत्पादन भएर त्यसमा चाहिँ मिश्रित भएर चाहिँ सञ्चालन हुनुपर्ने हो, त्यो आइबी फ्लुइडको मात्राको फरकले पनि यो हुने गर्दछ। अब यसो हुँदाखेरि के चाहिँ लक्षणहरू देखा पर्दछ भन्दाखेरि एउटा कुरा त सबभन्दा कुरा यो एक्युट लेफ्ट हार्ट फेलर चाहिँ हुने बायाँपट्टिको मुटु चाहिँ सञ्चालनमा यो चाहिँ रोकिन जाने भनेको कारण चाहिँ केले हुन्छ भन्दाखेरि जुन चाहिँ हामी चाहिँ सुतिराख्ने बेलामा यो विशेष गरेर चाहिँ हुने गर्दछ। अनि सुतिएको मान्छे सुत्दा सुत्दै गयो भनेर भनेको यही अवस्थामा हुने गर्छ। र यसरी चाहिँ हुने भनेको चाहिँ के भन्दाखेरि यो मुटुको बायाँपट्टि जुन श्वास प्रश्वासको माध्यमबाट त्यो रगत चाहिँ लाई प्रशोधन गर्ने हो, त्यही नै चाहिँ अप्ठ्यारो चाहिँ महसुस हुने हो। जुन चाहिँ अनि त्यहाँबाट चाहिँ यो लिएर अक्सिजन लिएर त्यो प्रशोधन गर्ने अथवा सफा गर्ने चाहिँ काम हुनुपर्नेमा त्यहाँ अवरुद्ध भइसकेपछि अनि त्यहाँ त्यो बिरामीलाई आस्थामा चाहिँ अर्थात् दमको रोग जस्तो चाहिँ त्यहाँ देखा पर्न थाल्छ। र दम र श्वास प्रश्वास सम्बन्धी चाहिँ रोग देखा परिसकेपछि यसले त्यहाँ चाहिँ एक प्रकारको चाहिँ मुटुमा पनि आवाज चाहिँ निस्कने गर्दछ। जुन आवाज निस्केको भनेको यो मूलतः यो सम्बन्धी हो। अब यसमा चाहिँ के भन्दाखेरि कफ चाहिँ जमेर पनि यो अवरुद्ध चाहिँ हुने गर्दछ। जुन फोक्सोमा कफ जम्छ, कफ जमेपछि त्यो कफले गरेर त्यो श्वास प्रश्वासको माध्यमबाट अक्सिजन चाहिँ मुटुमा चाहिँ सप्लाई भएर प्रशोधन गर्नुपर्ने हो, त्यहाँ अवरुद्ध हुन पुग्छ। यो अवस्थामा बिरामीलाई जब मुटु सञ्चालनमा त्यहाँ चाहिँ ढिलो हुन्छ, मुटु सञ्चालन हुन चाहिँ त्यो कम हुँदै जान्छ, यो अवस्थामा एकदम खल्टी चाहिँ पसिना आउने हुन्छ र शरीरको यो छाला चाहिँ हामीले छाम्न थाल्यो भने यताबाट सबै चिसो भएर जान्छ, नाडी एकदम चाहिँ तीव्र गतिमा चाहिँ चल्न थाल्छ। अनि यो हात खुट्टा चाहिँ निलो चाहिँ भएर आउन थाल्छ। यो भनेको रक्तचाप बढ्ने र रगत सफा नभइकन मुटुले त्यहाँ काम गर्न छोड्ने हो। अब यसको चाहिँ निदानतर्फ चाहिँ भन्ने हो भने हामीले यो अवस्थामा बिरामीलाई चाहिँ के भन्दाखेरि कुनै चाहिँ
यो बाक्लो कपडाहरू छ भने गर्मी हुने चाहिँ वातावरण छ भने भेन्टिलेसन एकदम क्लियर गरिदिनुपर्छ, हावा चाहिँ त्यहाँ चाहिँ खुल्ला चाहिँ छोडिदिनुपर्छ। श्वास प्रश्वासमा कस्तो हुने हुँदाखेरि कुनै चाहिँ त्यहाँ घाँटीमा चाहिँ अड्किने चाहिँ अथवा अड्काउने जस्तो गरेर चाहिँ गर्नु हुँदैन। बढी उत्तानो पर्यो भने पनि श्वास फेर्नलाई गाह्रो हुन्छ। त्यसकारण अलिकति यसरी यो सानो चाहिँ यहाँ चाहिँ सिरानी चाहिँ राखिदिने र लम्पसार पारेर बिरामीलाई राखिदिने। यो अनि त्यो बिरामीलाई सकेसम्म त्यही अवस्थामा छिटो चाहिँ अस्पताल पुर्याउने गर्नुपर्छ। अब अस्पताल गएपछि जुन चाहिँ लाइफ सेभिङ ड्रग दिने आदि इत्यादि त्यहाँ चाहिँ भइहाल्छ। यो भनेको रोग लागिसकेपछि अब अलिकति फर्स्ट एडको ट्रिटमेन्ट गरेर बिरामीलाई छिटोभन्दा छिटो अस्पताल पुर्याउने हो। अब बिरामीलाई चाहिँ अहिलेको जुन कोरोना भाइरसको सङ्क्रमण अथवा सङ्क्रमित हुने रोग चाहिँ छैन भने तपाईँलाई चाहिँ विश्वास लाग्छ भने सास रोकिएको अड्किएको चाहिँ अथवा बेहोस हुने अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मुखमा मुख जोडेर श्वास प्रश्वास प्रक्रियालाई चलाउन सक्नुहुन्छ। अब यो अवस्थामा के हुन्छ, यो छाती बायाँ छातीमा पसिना चाहिँ आउने एकातिर छ भने बायाँ छातीमा पुरै च्याप्प समातेर चाहिँ त्यो चाहिँ ठुलो चाहिँ ढुङ्गाले थिचेको जस्तो अनुभव हुनेछ बिरामीलाई। यो भनेको यो चाहिँ अघि जुन मैले भने यो एक्युट लेफ्ट हार्ट फेलर अर्थात् हृदयको बायाँपट्टिको भागमा आघात चाहिँ हुनु हो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शरीरमा 6 देखि 8 लिटर जुन चाहिँ को अक्सिजन 1 मिनेटमा हामीले चाहिँ प्राप्त गरिरहनुपर्छ। त्यस कारणले यो अवस्थामा अक्सिजन उस बिरामीले प्राप्त गर्न निकै कठिन हुने गर्दछ। यो कठिन हुँदाखेरि नै अनि मुटु झन् चाहिँ त्यहाँ भारीपन हुने गर्दछ। अब यस्तो बिरामीले सकेसम्म नुन चाहिँ धेरै कम खाने र चाहिँ यो नियमित रूपमा बिरामी निको भइसकेपछि पनि डाक्टरको सल्लाह चाहिँ लिने गर्नुपर्छ। यस्तो अवस्थामा ब्लड प्रेसर पनि नियमित रूपमा चाहिँ जाँचिराख्ने चाहिँ गर्नुपर्छ भने चाहिँ अनि मुटु बलियो पार्ने रोगहरू खाद्यान्नहरू हामीले चाहिँ खानुपर्ने हुन्छ। मुटु बलियो पार्ने चाहिँ खाद्यान्नहरू चाहिँ खानु चाहिँ भयो भने यसलाई निको गर्ने गर्दछ। र मुटु बलियो पार्ने खाद्यान्न जन्यको अलावा के भन्दाखेरि अर्को हामीले जुन बेला बिरामीले सास फेर्न निकै कठिन हुन्छ, बिरामी आफैले त गर्न सक्दैन होला, तर बिरामीलाई त्यो अवस्थामा यो नङ र मासुलाई यहाँ ट्याक्क यसरी बिरामीको दुवै हातलाई राख्न लगाउने। अब अरूको सहायताले त्यो गर्नुपर्छ। यसरी राख्न लगायो भने शरीरमा जुन अक्सिजनको मात्रा लिन नसकिने अवस्थामा बिरामीले अक्सिजन लिन सक्छ। अब तर चाहिँ अक्सिजन अलिकति मात्रै नपुगेको अवस्था छ भने सिधै तपाईँले बिरामीको हात समातेर जुन यहाँबाट यहाँ चाहिँ यो ठाउँमा जहाँ धड्किएको हुन्छ अनि यसरी यो ठाउँमा धड्किएको ठाउँमा यो चाहिँ चोरौँलाबाट राखेर यो 3 औँला बुढी औँला माझी औँला र चाहिँ औँठी औँलालाई यसरी चाहिँ दुवै हात चाहिँ राखिदिनु भयो भने जुन मुटुको चाहिँ भारीपन त्यो चाहिँ 1-1.5 मिनटमै कम हुने गर्दछ। र यो 1-1.5 मिनटमै कम भएपछि श्वास प्रश्वासमा पनि फेरि सुधार आउँछ। यो भनेको सञ्जीवनी मुद्रा। जसरी हस्पिटलमा पुगेपछि लाइफ सेभिङ ड्रग्सको रूपमा चाहिँ दिने गर्दछ, यो पनि लाइफ सेभिङ यो ह्यान्ड पोस्चर हो। त्यस कारणले जो मुटुको बिरामी छ, जो मुटुको बिरामी भएर पनि निको भइसकेको छ अथवा तपाईँलाई के पनि भएको छैन तर पनि हामीलाई थाहा हुँदैन, किन भन्दाखेरि हामीले यो चाहिँ चिल्लो पदार्थ त्यतिकै खाइराखेको हुन्छ, हाम्रो मुटुको धमनीहरू त्यहाँ तालिसकेको अवस्था हुन सक्छ। त्यस कारणले यो तालिसकेको धमनीहरूलाई खोल्ने भनेको यही सञ्जीवनी मुद्राले गर्दछ। यही सञ्जीवनी मुद्रा चाहिँ एउटा र अनि बेलुका सुत्नु अगाडि सानो केराउलाई भिजाएको सानो केराउलाई 1 मुठी
एकदम सफा गरेर बिरामीले मजाले चाहिँ 80-90 पटक चपाउन लगाएर त्यो निल्न लगाउने, जसको कारणले मुटुको धमनीहरू ताल्ने चाहिँ कोलेस्ट्रोल र ट्राइग्लिसराइड कोलेस्ट्रोललाई यो केराउको कारणले त्यहाँ चाहिँ कम हुँदै हुँदै सफा गर्ने काम गर्छ भने पाचन प्रणालीलाई पनि ठिक गर्छ, जसको कारणले अनि रेस्पिरेटरी प्रब्लम र चाहिँ पनि अब त्यो चाहिँ साधारण हुन थाल्छ। यो दुईटा तपाईले नियमित गर्न थाल्नु भयो भने तपाईलाई कुनै पनि प्रकारको मुटुको रोग लाग्नबाट बचाउँछ। लागिसकेको भए त्यसलाई चाहिँ निको पार्दछ र लागेर पनि उपचार गरेर चाहिँ निको भइसकेको भए फेरि बल्झिन दिँदैन भन्दै आजको वज्रयान हेल्थ टिप्समा मैले दुईटा मुटु सम्बन्धी कार्यक्रम तपाईलाई प्रस्तुत जानकारी गराउने भनेको समय अभावले आज मैले यही एउटा एक्युट लेफ्ट हार्ट फेलर अर्थात् बायाँपट्टिको मुटुको आघातलाई तपाईलाई जानकारी गराएँ। सञ्जीवनी मुद्रा र सानो केराउ खान चाहिँ नभुल्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।